हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। फाइनली रियलमी नेपालले चाहिँ रियलमी 7लाई चाहिँ नेपाली बजारमा लन्च गर्ने चाहिँ डिसाइड गरिसकेका छन्। यो भिडियोमा हामीले हेर्नेछौँ यसका कन्फिगरेसनहरू के कस्ता छन् र चाहिँ यो मोबाइललाई चाहिँ नेपाली बजारमा चाहिँ कहिले र के कति प्राइसमा चाहिँ हामीले पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार टेक्निक युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। फर्स्ट अफ अल चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भनेपछि टेक नेप्स युट्युब च्यानलको परिवारको तर्फबाट चाहिँ तपाईँहरूलाई चाहिँ भेरी भेरी हेप्पी तिहार। तपाईँहरू जहाँ जस्तो जुन अवस्थामा भए पनि तपाईँहरूको चाहिँ तिहार चाहिँ एकदमै राम्रो हो। Realme 7 Capture sharper, charge fast. र फाइनली विभिन्न लिक्स र रुमर पछि चाहिँ रियलमी नेपालले चाहिँ कन्फर्म गरिसकेको छ कि रियलमी 7 चाहिँ नेपाली बजारमा चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ। र यसको कन्फिगरेसनको बारेमा त तपाईँहरूलाई थाहा नै छ। र चाहिँ रियलमी गरी हामीले कुरा गर्ने हो चाहिँ दसैँभन्दा पहिला चाहिँ रियलमी 7 सिरिज चाहिँ लन्च हुन्छ भनेर विभिन्न रुमर्सहरू आएको थियो। यसको साथ चाहिँ नोभेम्बर 6 चाहिँ उनीहरूले चाहिँ आफ्नो होइन फेसबुक ह्यान्डलमा चाहिँ रियलमी 7 र 7 आईले चाहिँ हामीले लन्च गरेछौँ भने पनि भने। अनि यस्तो रुमर्सहरू पनि आयो जुन चाहिँ 11.11 चाहिँ लन्च हुन्छ भनेर चाहिँ विभिन्न रुमर्सहरू आयो, विभिन्न आर्टिकलहरू पनि छापे होइन, विभिन्न कुराहरू भयो, तर पनि रियलमीले चाहिँ आफ्नो मोबाइललाई चाहिँ लन्च गरेको थिएन भनेपछि आज भनौँ न हिजो चाहिँ उनीहरूले कन्फर्म गरिसकेको छ। अब होपफुली यो चाहिँ फाइनल कन्फर्म होस् कि रियलमी 7 चाहिँ नेपाली बजारमा चाहिँ आउने तयारी गरिरहेको छ, जुन चाहिँ भोलि तपाईँहरूले चाहिँ रियलमी 7लाई चाहिँ नेपाली बजारमा चाहिँ देख्नुहुनेछ। र यस्तो पनि रुमर्स आएको छ कि नेपाली बजारमा चाहिँ उनीहरू चाहिँ रियलमी 7 चाहिँ 8GB ऱ्यामवाला भेरिएसन चाहिँ लन्च गर्छ, जुन चाहिँ दराज र सस्तो दिनमा चाहिँ हामीले चाहिँ यो मोबाइललाई चाहिँ पर्चेस गर्न सक्नेछौँ। डेफिनेटली अफलाइन स्टोरमा पनि यो मोबाइलहरू चाहिँ एभाइलेबल हुनेछ। यिनीहरूको चाहिँ स्पेसिफिकेसनको बारेमा त तपाईँलाई थाहा नै छ, तर पनि हामी चाहिँ हल्का डिस्कस गरौँ। मेन चाहिँ यिनीहरूको चाहिँ चार्जिङ एडेप्टर जुन चाहिँ एकदमै राम्रो रहेको छ, भनेपछि क्यामेरा डिपार्टमेन्टहरू पनि एकदमै राम्रो रहेको छ, र गेमिङ होइन यो चाहिँ मोबाइल जुन चाहिँ मिडिया टेकको हिलियो G95T चाहिँ यसको प्रोसेसर रहेको छ, चाहिँ 6GB र 8GBको ऱ्याममा चाहिँ मोबाइल चाहिँ आउँछ एक्चुली, र स्टोरेज चाहिँ 64 र 128GB स्टोरेजको हुन्छ। तर नेपाली बजारमा चाहिँ उनीहरूले चाहिँ 8GB र 128GB स्टोरेज चाहिँ लन्च गर्छन् भन्ने कुरा पनि आएको छ। क्यामेरा डिपार्टमेन्टकै कुरा गर्ने हो भने मेन क्यामेरा एकदमै राम्रो छ, जुन चाहिँ 64 मेगा पिक्सलको रहेको छ, भनेपछि 8+2+2 मेगा पिक्सलको चाहिँ बाँकीको क्यामेरा रहेको छ। 5000mAh यसको ब्याट्री रहेको छ, र हामी चाहिँ 33W चाहिँ सुपर फास्ट चार्जिङ एडेप्टरलाई यसमा देख्न सक्नेछौँ। रेगुलर र नर्मल सेन्सर यसमा रहेको छ, फिङ्गरप्रिन्ट हामी चाहिँ साइडमा देख्न सक्नेछौँ, र पञ्च होल डिस्प्ले रहेको छ, फुल HD चाहिँ डिस्प्ले हो, र हामीले चाहिँ पञ्च होल डिस्प्लेमा चाहिँ 16 मेगा पिक्सलको चाहिँ सेल्फी क्यामेरा पनि देख्नेछौँ। र डिजाइन र लुक्सहरू तपाईँ थाहा छ रियलमीको चाहिँ रेगुलर डिजाइन र लुक्सहरू नै रहेका छन्। डिस्प्ले साइजकै यदि हामीले कुरा गर्यो भने 6.5 इन्चको यसको डिस्प्ले साइज रहेको छ, फुल HD प्लस यसको रेजुलेसन रहेको छ, जुन चाहिँ एकदमै राम्रो छ। 90Hzको हामी चाहिँ रिफ्रेस रेट पनि देख्न सक्छौँ, डिस्प्ले पनि राम्रो हो, जुन चाहिँ तपाईँ चाहिँ गेम गर्नु चाहिँ तपाईँलाई एकदम राम्रो छ। 90Hzको तपाईँ चाहिँ होइन सुनाको चाहिँ रिफ्रेस रेटलाई पाउन सक्नुहुन्छ। मिडिया टेकको चाहिँ प्रोसेसर रहेको छ, 8GB ऱ्याम, 128GBको स्टोरेज, 5000mAh ब्याट्री, र 33W चाहिँ उनीहरूको चाहिँ फास्ट चार्जिङ एडेप्टर तपाईँ देख्न सक्नुहुन्छ। अपरेटिङ सिस्टमको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ एन्ड्रोइड 10 नै आउँछ भन्ने कुरा आएको छ, जुन चाहिँ हामी चाहिँ रियलमीकै युआईलाई पनि देख्न सक्छौँ, र बाकीका कन्फिगरेसन तपाईँहरूलाई थाहा नै छ। सो लेट्स टक अबाउट द यिनीहरूको प्राइसको बारेमा। प्राइस चाहिँ रियलमी नेपालले चाहिँ अझसम्म कन्फर्म गरेको छैन, र लन्च डेट चाहिँ उनीहरूले चाहिँ कन्फर्म गरिसकेको छ, जुन चाहिँ भोलि चाहिँ नेपाली बजारमा चाहिँ रियलमी 7 चाहिँ तपाईँले चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। होपफुली है, अब चाहिँ एकदमै धेरै चाहिँ यिनीहरूको चाहिँ लिक्सहरू रुमर चाहिँ धेरै कुराहरू भयो, तर आजको डेटसम्म चाहिँ केही पनि थाहा छैन। आज फेरि चाहिँ उनीहरूले चाहिँ कन्फर्म त गरिसकेका छन् कि होपफुली हामी चाहिँ भोलि चाहिँ नेपाली बजारमा चाहिँ रियलमी 7 चाहिँ देख्न सक्छौँ, र अरू भेरियस पनि भोलि चाहिँ हामीले थाहा पाउनेछौँ। यसको साथै प्राइसको चाहिँ हामीले कुरा गऱ्यौँ भने चाहिँ 8GB ऱ्याम, 128GB स्टोरेजवालाको प्राइस चाहिँ 35,000 रुपियाँसम्म हुन्छ भन्ने कुरा पनि बाहिर आएको छ। त्यो एक्ज्याक्टली प्राइस चाहिँ हामी चाहिँ भोलि चाहिँ थाहा पाउनेछौँ। डेफिनेटली हामी तपाईँहरूलाई चाहिँ अपडेट त गर्ने नै छौँ।
र साथीहरु तपाईहरुलाई चाहिँ Realme 7 को कन्फिगरेशन अनुसार चाहिँ यसको प्राइस चाहिँ नेपाली बजारमा चाहिँ के कति होला जस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु होला आजलाई यति नै मलाई आशा तपाईहरुलाई आजको भिडियो मन पर्यो होला यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव छ नि कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस् यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर साथमा बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला र चाहिँ यो भिडियो चाहिँ लाइक गर्नु होला तपाईले भिडियो साथीहरुसँग चाहिँ शेयर गर्न सक्नुहुनेछ अर्को भिडियोमा हाम्रो भेट हुनेछ तबसम्मको लागि बाय बाय टेक केयर हैव अ ग्रेट And fun time.